Sounds right. Okay. Dear students, good evening all of you. Dear friends, welcome to the our popular show with 5,000 GK question. The show is going on, and I think the show is going very fantastically. That's why in today's sessions we are shifted now, guys. 5 to 6 हुँदैन अब 8 to 9 हुन्छ है 8 to 9 हुन्छ साथीहरु है 5 to 6 हुँदैन 8 to 9. I think this is appropriate time for you. Okay, यो वाला रहेछ. Okay, यो appropriate time हुन्छ हजुरहरुको लागि है. Okay, now we are shifted to 8 to 9. म तपाईसँग उपस्थित भइसकेको छु हैन. हामीहरु धेरै यो के भन्छ नि धेरै एक्स्ट्रा कुरा नगरिकन डिस्कसन तर्फ लागौं. तपाईहरुको स्क्रिनको अगाडि मैले राखी दिएको छु क्वेशन. यो क्वेशनलाई तपाईले खोज्ने हो, मजाले भन्ने हो, आन्सर छिटो भन्दा छिटो कमेन्टहरु गर्ने हो. र साथीहरु एउटा कुरा के हुन्छ भने हरेक कुराको रियाक्सनको सरी एक्सनको रियाक्सन हुन्छ. त्यही भएर हामीहरु के एक्सन गरिराछौं भने हजुरहरु पनि रियाक्सन गर्दिनु होला. जुन पेजबाट एक्टिभ हुनु भएको छ त्यो पेजहरुलाई लाइक फलो अथवा कमेन्ट जे जे पनि गर्नुपर्छ त्यो सबै गरिदिनु होला साथीहरु. दिस इज काइन्डली रिक्वेस्टिङ टु यु. आई एम काइन्डली रिक्वेस्टिङ टु यु दैट दिस इज आवर इंटरव्यूअर. दिस इज आवर कन्फिडेन्स. दैट्स व्हाई यु हैव टु डू लाइक कमेन्ट शेयर के गर्नुपर्छ त्यो गरिदिनु होला साथीहरु है. ल अरु नभनिकन यता गए म. ल सुरु गरे कुन ल सुरु गरे है क्वेशन नम्बर 1 आजको. ल सुरु गरे यो थोरै ल साथीहरु सुरु गरे. कुन किराती राजा को समय में भगवान बुद्ध काठमाडौं आएका थिए? ल कमेन्ट गर्नु साथीहरु छिटो छिटो. ल कमेन्ट गरौं छिटो छिटो. ल कुन किराती राजा को समय में भगवान बुद्ध काठमाडौं आएका थिए? ल ल कमेन्ट गर्नुस्. कसैको पनि कमेन्ट आइरहेको छैन किन होला साथीहरु? हेर्नुस् क्वेशनहरुको लेभल हेर्नुस्. तपाईहरु चाहे नेपाल टेलिकम को होस्, नायब सुब्बा होस्, खडदार होस्, अधिकृत होस्, जो पनि होस्, सबैको लागि काम लाग्ने क्वेशनहरु हो. छिटो छिटो कमेन्ट गर्नुहोस् अनि सकिन्छ त्यो सकिन्छ होला त शेयरको अप्सन दबाउनुहोस्, फलो गर्नुहोस् त्यतातिर. ल ल अनि कसैलाई एकदम राम्रो लाग्छ भने कम्पास एजुकेशनसँग जोडिनु होला. ल एता जाम. ल तपाईहरुलाई मैले अप्सन दिए. ल अब म गए है धेरै टाइम हुँदैन हामीहरुसँग. ल हेर्नुस् कुन किराती राजाको समयमा काठमाडौं भगवान बुद्ध आएका थिए? जितेदास थिए. यिनी 7th थिए. 7th किराती राजा थिए साथीहरु. प्रथम को थिए एलम्बर थिए. अन्तिम को थिए गस्ती थिए. याद गर्नु होला. प्रथम एलम्बर, अन्तिम गस्ती. सातौं थिए जितेदास थिए. छैटौं थिए सिक्त थिए हुमती. इनको समयमा महाभारतको युद्ध भएको मानिन्छ साथीहरु, भएको मानिन्छ. त्यतिखेर किरात रूपधारी शिव र कृष्णको बीचमा शिवपुरीको जंगलमा युद्ध भएको मानिन्छ साथीहरु. ल त्यसो भने 14 को त फेरि 14th स्तूप करिबन यो BC 2250 तिरको कुरा होला. BC किनकि स्तूपको बेलामा नेपालमा सम्राट अशोक आएका थिए. अशोक आएका थिए नेपालमा। त्यही भएर बीसी 2050 को कुरा होला। अनि 28औं पटुकको समयमा के भएको थियो? पटुकको समयमा राजधानी चेन्ज भएको थियो। राजधानी चेन्ज भएर संकमूल आएको थियो। संकमूल राजधानी आएको थियो। ल यति मैले भने, अगाडि बढे। यो के भन्छ ल, यता रहेछ, यो लेख दिया रहेछ। ल हेर्नु, यहाँ जाम। मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो साथीहरु? ल मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो? अप्सन ल कमेन्ट गर्नुस्। ल मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो? छिटो छिटो, हामीहरु कति लिंक छौं? यति कम कमेन्टहरु आइराछ। ल ए ए ए लेख्छन् अहिले, सबै ए नै लेखिराछन्। मानाङ्क लेख्छन्। यो एकचोटी सबैलाई शेयर गरिदिनुस् त साथीहरु। धेरै कम तपाईहरु उपस्थित हुनुहुन्छ, अरूले थाहा पाएको छैन सायद। आज हामी सिफ्ट भाछौं भनेर हामी करिब 200 जना त्यति उपस्थित हुन्थ्यौं, आज कति छौं खासै त्यति छैन जस्तो लाग्यो। शेयर गरिदिनुस् न सबै, एकचोटी भइहाल्छ त। ल मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो? ल मैले भने है मनाङको साथीहरु, मनाङको मानदेवले मनाङ ल्याएको थियो। अनि मनाङ ल्याएको थियो। दोस्रोमा यो महेन्द्र मोहर भन्ने छ, मोहर मल्ली, महेन्द्र मल्लले प्रचलनमा ल्याएको प्रजा मर्दा छाक छाड्ने राजा भनिन्छ। जबसम्म प्रजाको घरबाट धुवा आउँदैन, आफू खाना नखाने राजा है, आफू खाना नखाने राजा हुन् नि। यिनी प्रजापालक राजा पनि भनिन्छ इनलाई, प्रजापालक राजा है साथीहरु, प्रजापालक राजा पनि भनिन्छ इनलाई। ल यो हेर्नु होला, सुनको असरपी रणबहादुर शाहले वैश्रम मुद्रा भनेको अंशु वर्माका धेरै कामहरु, जसमध्ये एउटा पशुपतिलाई राज्य मान्यता दिने, युवराज घोषणा गर्ने, बालकको सालनाल काट्ने। अर्को हेर्नुहोस् यसको, उनको अर्को एउटा काम के थियो भने चन्द्र वर्मा गोमीद्वारा के गर्ने? चन्द्र व्याकरण लेखाउने राजा। नेपालको इतिहासलाई स्वर्ण युग बनाउने राजा। अनि अर्को यिनी राजाका रोलक्रमका थिएनन् यिनी। ठकुरी वंशी राजा। यस यावत कुराहरु इनको बारेमा, अरु पनि धेरै छ इनको बारेमा, भन्दै थाकिन्छ साथीहरु। ल वैश्रम मुद्रा चलाउने अंशु वर्मा साथीहरु। ल मैले काटे, अगाडि बढे। यता जाम। नरेन्द्र देवले ल्याएको प्रमुख यात्रा कुन हो? प्रश्नमा ल्याएको। ल छिटो कमेन्ट गर्नुस् त। ल त्यही भएर शेयर गरिदिनुस् न, अरु पनि आउँछन्। ल नरेन्द्र देवले प्रचलनमा ल्याएको यात्रा कुन हो? छिटो कमेन्ट गर्नुस्। ल ख हो सर भन्छ। ल ठिकै छ, कुन हो रे? ख भन्छन्। ल हेर्नुहोस्, नरेन्द्र देवले रातो मच्छिन्द्रनाथ तो सेतो मत्स्येन्द्रनाथ कोले हो। ल इनको बारेमा थोरै अरु पनि भन्दियौ। इनले एउटा सबैभन्दा राम्रो काम सिंहासन भन्ने शब्द यिनबाटै चलेको थियो, सिंहासन, किनकि इनको राजगद्दीमा सिंहको मुट्ठी थियो रे, त्यही भएर सिंहासन। अनि अर्को लेख्नुस् यिनीहरुले, अनि इनले एउटा काम के गरेको थियो, रंग के हुन्छ बुट्टा भर्ने काम, रंगीन बुट्टा भर्ने काम जालमा बुट्टा भन्ने काम इनको टाइममा गरेको थियो। ल यो भएको थियो भने सेतो मच्छिन्द्रनाथ कसको, प्रताप मल्ल भनेको मल्ल वंशको सबैभन्दा पावरफुल राजा, 15 भाषाको ज्ञाता, आफूलाई कविन्द्र भन्ने, छोराको मृत्युले शोककुल भएकी रानीको लागि के गर्ने, विष्णु तीर्थ को निर्माण गर्ने राजा। 1727 मा गरेको थियो, जुनलाई अहिले हामी रानी पोखरी भन्छौं। अहिले विष्णु तीर्थलाई हामी के भन्छौं, रानी पोखरी भन्छौं। अनि इनले गरेको थियो अरु काम, बुढा नीलकण्ठबाट पानी काठमाडौँ ल्याएको थियो साथीहरु। आफ्ना बाबा हैन, लक्ष्मी नरसिंह मल्ललाई पदच्युत गरेर राजा बनेका थिए। यिनीले डोला झिकाएर आफ्नो विवाह गरेको थियो साथीहरु। ल अब जगत प्रकाश मल्लले गाई जात्रा चलायो, घोडे जात्रा जयप्रकाश मल्ल। यही जयप्रकाश मल्लको लागि क्याप्टन किल्लक आएको थियो नेपालमा युद्ध गर्नुको लागि। जुन 1819 मा सिन्धुली गढीको युद्ध भएको थियो र गढीको युद्ध भएको थियो जहाँ हाम्रा वीर गोर्खालीहरूले जित हासिल गरेका थिए साथीहरु। ल यही जयप्रकाश मल्लको लागि क्याप्टन किल्लक नेपाल आएको थियो। ल अनि पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने पनि यही जयप्रकाश मल्ल हो। ल यो कुरा हेर्नु होला। काठमाडौँको अन्तिम राजा पनि यही हो। अगाडि जाऊ। सातवटा केसँग सम्बन्धित छ साथीहरुलाई कमेन्ट गरौं। सातवटा केसँग सम्बन्धित छ साथीहरुलाई छिटो भनौं ल, कमेन्ट गरौं ल। ल चाँदोडा केसँग सम्बन्धित छ ल भन त। चाँदोडा भीमसेन थापासँग चन्द्र शमशेरसँग के सम्बन्ध धेरै कुछ छ साथीहरु, कति भन्ने हो। चन्द्र शमशेर भनेको हैन आफ्ना दाजु देव शमशेरलाई हैन पदच्युत गरेर नेपालको प्रधानमन्त्री बनेको मान्छे हो। नि नेपालको प्रधानमन्त्री बनेको वनको स्याल घरको बाघ भनिन्छ। फिस्टे महाराज पनि भनिन्छ इनलाई। इनले केही राम्रा काम पनि गरेका थिए। नेपालबाट सती प्रथाको अन्त्य गरेका थिए साथीहरु। कहिले गरेका थिए, 1977 को महिना असारको महिनामा गरेका थिए। अनि त्यस्तै यिनले दासत्व तो मोचन पनि गरेका थिए। कहिले गरेका थिए? 1981 मा गरेका थिए, वैशाख 1 गतेको दिन। वैशाख 1 गतेको दिन यही दासत्व मोचनबाट पछि दासत्व मोचन मुक्ति पाएका मान्छेलाई अचेल भुजेल भनिन्छ, भुजेल भनिन्छ। यहीबाट दासबाट मुक्ति भएर अचेल भुजेल, दासबाट मुक्ति भएर नाम पाएका मान्छेलाई अचेल भुजेल भनिन्छ हैन। गुणकामदेव भनेको काठमाडौँका रचेता, काठमाडौँका अथवा कान्तिपुर शहरका रचेता, काठमाडौँका रचेता, आधुनिक काठमाडौँका रचेता गुणकामदेव, आधुनिक काठमाडौँका रचेता गुणकामदेव हुन् साथीहरु। अब यिनले गरेका कामहरु और धेरै छन्। यिनले गरेको खास काम भनेको कृष्ण जात्रा, हिले जात्रा, श्रृंगभेरी जात्रा र यिनले शाक्य वंशकी कुमारीलाई प्रयोग अथवा यो कुमारीलाई हैन कुमारी बनाउने चलन, बालिकालाई कुमारी, शाक्य वंशकी केटी मान्छेलाई कुमारी बनाउने चलन पनि यिनले चलाएका हुन् साथीहरु गुणकामदेवले। ल यति चलाएको थियो। अब वीर शमशेर भनेका यिनले 1942 तिर यिनी नेपालका प्रधानमन्त्री 1942 मा भएका थिए वीर शमशेर है। वीर शमशेरले के गरेको थियो भने महिला शिक्षा यिनकै पालामा भएको थियो सुरुवात, महिला शिक्षाको सुरुवात भएको थियो यिनकै पालामा भएको थियो साथीहरु। शिक्षाको सुरुवात यिनकै पालामा भएको थियो। अनि हाम्रो यो जो हाम्रो अहिलेको दरबार हाई स्कुल छ, दरबार हाई स्कुलमा हैन सर्वसाधारणलाई पढ्नुको लागि साधारणलाई पढ्ने वातावरण पनि यिनले ल्याएका थिए। अस्पतालको निर्माण पनि गरेको थियो साथीहरुले। यिनले विरस्तालको निर्माण गरेको थियो 1947 साल 4 महिना 12 गतेका दिन। ल साथीहरु यति भयो, ल अगाडि जाऊ। ल यो स्क्रिनशट गर्दै हेर्नु होला है। प्रथम किराती राजा को हुन् साथीहरु? ल भन प्रथम किराती राजा को हुन्? ल भनौं त प्रथम किराती राजा को हुन्? ल भनौं त साथीहरु। ल छिटो छिटो भनौं त। ल प्रथम किराती राजा को हुन्? ल भनौं त। प्रथम किराती राजा यलम्बर को पूर्ण पदको शालिक शङ्खुवा सभामा छ। ल अब त्यो पछि गस्ती के हुन् त? अन्तिम किराती राजा हुन् गस्ती। अन्तिम किराती राजा गस्ती हुन् भने निविष्ट भनेको सोमवंशका प्रथम राजा निमिष। गोदावरीमा सोमवंशीको राजधानी कहाँ थियो? सोमवंशीको राजधानी गोदावरी थियो साथीहरु है। अनि सोमवंशीको राजधानी गोदावरी थियो। गोदावरीमा 12 वर्षे मेला पनि निमिषले लगाएको थियो। वर्षे मेला पनि निमिषले चलाएको थियो साथीहरु। ल यो लेख्नु होला। ज्ञानेदेव को हुन् त? कर्णाटवंशी राजा हुने नि। प्रथम कर्णाटवंशी भनेको तत्कालीन हाम्रो 12 वर्षतिर हाम्रो विक्रम सम्वत 1000 तिरबाट सुरु भएको थियो। कहाँ? 12 वर्षतिर सुरु भएको थियो। त्यसको प्रथम राजा ज्ञानेदेव यिनले सुरुवात गरेका थिए। पछि हाम्रो जयस्थिति मल्ल आएका थिए नि, उहाँ पनि कर्णाटवंशी नै हुन्। उहाँ फेरि मल्ल की छोरीसँग बिहे गरेर उहाँले आफ्नो जात हैन मल्ल बनाएको थियो। र पछि उनले के नियम लगाएको थियो भने केटी मान्छेले बिहे गरेर केटाको घरमा आएपछि केटी मान्छेले केटाको जात राख्नु पर्छ भनेको थियो। त्यसैले राजघरानको बिहेबारीमा राग बजाउने काम पनि उहाँले गरेको थियो। यावत धेरै समाज सुधारक काम गरेका थिए जयस्थिति मल्लले है। ल त्यसो भने प्रथम राजा कर्णाटका ज्ञानदेव भन्नु भने अन्तिम को हुन्? अन्तिम भनेका हरिसिंहदेव हरिसिंह अन्तिम हरिसिंह साथीहरु। ल ल यो लेख्नु होला। आज स्क्रिनमा के भएको? ल ल हेर्नुस् ल साथी, उक्त दोष खवास कुन घटनासँग सम्बन्धित छन्? ल सुनेन भन्छन्। हेलो, सुनिन्छ? सुनिन्छ? कमेन्ट गरिदिनुस् न, सुनिन्छ है। सुनिन्छ ल, ओके। ल उत्तर दोष खवास कुन घटनासँग सम्बन्धित छन्? 38 सालको पर्वसँग सम्बन्धित छन्। उत्तर दोष खवास 38 सालको पर्वसँग सम्बन्धित छन्। भण्डार खालसँग पण्डित विजयराज कति 1903 कार्तिक 12 गते का दिन राज्य लक्ष्मीले जङ्ग बहादुर लगायतका भाइहरूलाई मार्नको लागि बनाएको षड्यन्त्र बनाएको योजना थियो। ल यसको पोल खोलेको थियो भण्डार यो पण्डित विजयराजले। प्रचण्ड गोर्खा लक्ष्मण गयो, प्रचण्ड भयो। लाइब्रेरी को गयो? राम गयो। ल तपाईलाई म एउटा मुभीको नाम भन्छु, लक्की द रेसर, LUCK, लक्की द रेसर मुभी हेर्नुहोला। त्यसमा यो अल्लु अर्जुन भन्ने लक्ष्मण, उसको नाम लक्ष्मण छ, उसको दाइ राम छ। उसको दाइ के गर्छ भने राम्ररी पढी लेखेर ठुलो इन्स्पेक्टर बन्छ। त्यही भएर राम पढ्नुको लागि कहाँ गयो? लाइब्रेरी गयो। त त्यो मुभीमा जो अल्लु अर्जुन छ उसको नाम लक्ष्मण छ। लक्ष्मण त्यो मुभीमा त्यो अल्लु अर्जुनको रोल कस्तो छ भने एकदमै गुन्डा टाइपको, प्रचण्ड एकदम खुंकार किसिमको रोल छ। त्यही भएर बुझ्नु होला लक्ष्मण प्रचण्ड भयो, राम लाइब्रेरी गयो भनेर याद गर्नु होला। ल ल यो हेर्नुस्, देव शमशेरसँग सम्बन्धित कथन विचार गर्नुहोस्। देव शमशेरसँग सम्बन्धित कथन विचार गर्नुहोस्। तपाईहरु पहिले शेयर गरिदिनुस् न साथीहरु। एकदम म डिमोटिभेट भयो के, यति कम अटेन्डेन्स आज। ल शेयर गरिदिनु सबै एकचोटी हेरौं त साथीहरु। धेरै कम क्या करिबन 250 जना हुनुपर्ने हो, 120 30 40 जना मात्रै छन्। शेयर गरौं त ल ल हेरौं त। त्यसो भने ल देव शमशेरसँग सम्बन्धित कुरा कमेन्ट गरौं ल, कुन हो देव शमशेरसँग सम्बन्धित कुरा कुन होला भनौं। प्रिन्स जयसवाल ए लेख्नुहुन्छ ल, सोबान के परसवान ए लेख्नुहुन्छ, नन्दलाल बुढाथोक ए 10 5 प्रधानमन्त्री चलाउने ओके जयसवाल ल ठीक छ। ल एकचोटी शेयर गरिदिनु होला है साथीहरु, थोरै बढायो भने म सजिलो हुन्छ। ल यहाँ हेरौं ल, देव शमशेरसँग सम्बन्धित धेरै कुरा छ, त्यो मध्ये एउटा यो पनि हो। देव शमशेरले के गरेको थियो एउटा सबैभन्दा राम्रो काम, 1958 वैशाख 24 गते गोरखा पत्रको स्थापना, केको स्थापना, गोरखा पत्रको स्थापना, जो नेपालको लागि धेरै ठूलो वरदान नै हो। भाषा पाठशालाको स्थापना नि गरेको थियो इनले, भाषा पाठशालाको स्थापना नि गरेको थियो। इनका धेरै कामहरु छन्, त्यो मध्ये एउटा काम 12 बजे तोप पड्काउने काम पनि, 12 बजे तोप पड्काउने काम पनि गरेको थियो, तोप पड्काउने काम पनि, पड्काउने काम पनि गरेको थियो इनले। ल त्यसो भने प्रथम विश्वयुद्ध कोसँग सम्बन्धित छ, हाम्रो चन्द्रदेव दाईसँग सम्बन्धित छ। 16544 जना भाइहरूलाई, हाम्रा पुर्खाहरूलाई अंग्रेजको तर्फबाट युद्ध गर्न पठाएको थियो चन्द्रदेव दाईले। ल प्रजा परिषद काण्ड कोसँग सम्बन्धित छ, ल भन प्रजा परिषद काण्ड जुद्धेदाईसँग सम्बन्धित छ। जुद्धेदाई 1997 माघको महिना, माघको 10 गते 12 गते र 14 गते गरेर 3 दिनमा 4 जना हाम्रा महान सेनानीको मृत्यु अथवा मृत्युदण्ड दिएको थियो। कसैलाई गोली हान्यो, कसैलाई झुण्डेर मारेको थियो, कोले जुद्ध शमशेरले। पञ्चाङ्गको छपाई भनेको रणोद्वीपसँग सम्बन्धित साथी, रणोद्वीपसँग सम्बन्धित छ। त्यही रणोद्वीप जुनलाई 1942 मा कोले मारेका थिए, धीरज शमशेरका छोराहरूले मिलेर मारेको थियो साथीहरू। ल ल यता जाऊ, दिल्ली सम्झौता कहिले भएको थियो, कमेन्ट छिटो गरौँ त ल। चन्द्रे दाई लेखिदिउँ न, चन्द्रे बा नलेखौँ, त्यो बा किन भन्नु, दाई लेखौँ ल। ल दिल्ली सम्झौता कहिले भएको थियो साथीहरु, कमेन्ट गरौँ छिटो। आई निड मोर कमेन्ट्स फ्रम यू। ओके थोरै अझ बढेछ छन्, कसैले शेयर गर्दै रहेछ, सबैले गर्दैन, थोरै शेयर गर्दिदा मान्छेहरु बढ्थे नि, मजा आउँदैन पढ्नलाई। ल साथीहरु ल यसको कमेन्ट गरौँ त छिटो। घ लेख्छन् कोही ख लेख्छन्। ल छिटो कमेन्ट गरौँ ल। हजुरको भोइस हरायो सर, नहरायो होला ठिकै छ। ल छिटो कमेन्ट गरौँ ल। यी क्वेशनहरुले तपाईको लागि गेम चेन्जर हुन सक्छ, किनकि यही नै हो मेन क्वेशनको प्याटर्न भनेको साथीहरु। यस्ता कुराहरु तपाईले धेरै याद गर्नुपर्छ। 11-4 लेख्छन्, यो 11-4 मै किन अड्केको सबै, उ माथि 11-9-24 तिर पनि जानुस् न। ल हेरौं के भयो त। 2007 सालमा राणाको अत्याचार चरम अवस्थामा पुगिसकेको थियो। त्यही राणाको अत्याचार चरम अवस्थामा पुग्दै गर्दाखेरि एउटा के भइसकेको थियो भने, जुद्ध शमशेरले सी श्रेणीका राणाहरूलाई उपत्यकाबाट बाहिर निष्कासन गरेको थियो, जुन एबीसी मा बाँड्ने काम भने चन्द्रदाईले गरेको थियो। अब त्यति गर्दै गर्दाखेरि एकदम राणाको एकदमै चरम अवस्थामा पुगेको अवस्थामा त्यतिखेर कांग्रेस युनाइट भयो दुईटा कांग्रेस एउटा तराई मधेस तराईको कांग्रेस र एउटा इन बीपी इनहरुले खोलेको कांग्रेस यो दुईटै कांग्रेस एउटा अहिलेका नारायण नीति रे इनको नाम विमलेन्द्र नीतिका बाबाले खोलेको कांग्रेस र बीपी इनहरुले खोलेको कांग्रेस सबै अनि एउटा अनि सुवर्ण शमशेरले यी जम्मै कांग्रेसहरु मिलेर एउटा बैठक गर्छन् काय गर्छन् भारतको बहिर्गमनीयमा एउटा बैठक गर्छन् साथीहरु त्यो बैठकबाट के निष्कर्ष निकाल्छन् भने लगत्तै आन्दोलन गर्ने निष्कर्ष निकाल्छन् त्यसको भनको सुनको सुनक राजा त्रिभुवनलाई पनि पुगिसकेको थियो र राजा त्रिभुवनले 7 महिना 21 गतेको दिन भागेर इन्डियन एम्बेसीमा शरण लियो। 7 महिना 21 गतेको दिन इन्डियन एम्बेसीमा शरण लियो। राजा 7 महिना 26 गतेको दिन इन्डिया गए राजा 7 महिना 26 गतेको दिन इन्डिया गए र इन्डियामा बस्दै गर्दाखेरि फाइनली 9 महिना 24 गते काहीँ काहीँ 11 महिना 1 गते पनि हुन्छ साथीहरु ध्यान दिएर हेर्नु होला 9 महिना 24 गते नै हो ल 11 महिना 1 गते पनि देख्नुहुन्छ होला काहीँ यो दुईटा मध्ये एउटै आउँछ यो त आउँदै आउँदैन यही नै आउँछ ल 9 महिना 24 गतेको दिन राजा राणा अनि राजनीतिक दल कांग्रेस को बीचमा त्रिपक्षीय समझौता कोले गराउँछ जवाहरलाल नेहरूले इन्डियामा गराउँछ त्यो गराइसकेपछि 11 महिना 4 गतेको दिन राजा त्रिभुवन नेपाल आउँछन् र 11 महिना 7 गतेको दिन गतेका दिन नेपालबाट 2007 का दिन नेपालबाट राणा शासनको अन्त्य हुन्छ र प्रजातन्त्र आउँछ साथीहरु ल राजतन्त्र फर्किन्छ अगाडि जाउँ ल योलाई हेरौं त साथीहरु ल नेपाल र तिब्बत बीचको प्रथम युद्ध कुन सालमा भएको थियो कमेन्ट गरौँ कुन सालमा कुन युद्ध भएको थियो कमेन्ट गरौँ अहिले कसैले शेयर गरेर थोरै बढे अझ शेयर गर्दै अझ बढ्दै ल हेरौँ नेपाल र तिब्बत बीचको प्रथम युद्ध कुन सालमा भएको थियो साथीहरु ल भनौं छिटो भनौं ल कमेन्ट गरौँ छिटो कमेन्ट कमेंट करूँ साथीहरु ल यति कम एक्टिभनेस साथीहरु यति कम हेर्नुस् त जोले पनि लेख्यो राइट लेख्यो हैन जोले लेखेन ल तीन जना लेख्यो सबैले राइट लेख्यो ल 1846 केरुङको युद्ध केरुङ 1849 बेत्रावती 1912 थापाथली सन्धि ल 1950 के हो फेरि ल भनौं यो जुलाई 31 के हो यो ल भनौं नेपाल र भारत बीच मैत्री सन्धि ल नेपाल र भारत बीच मैत्री सन्धि केरुङ सन्धि बेत्रावती सन्धि र केरुङ बेत्रावती थापाथली र नेपाल भारत बीचको मैत्री सन्धि ल अगाडि बढे ल यो जोडा मिलाउनुस् ल प्रथम युद्ध है ल प्रथम युद्ध केरुङ को 1846 दोस्रो युद्ध बेत्रावती 1849 सन्धि पनि भएको थियो ल युद्ध भयो सन्धि भयो है ल यो जोडा मिलाउनुस् ल साथीहरु जोडा मिलाउनुस् ल छिटो ल जोड़ा मिलाउनुस् ल छिटो छिटो ल थोड़े त्यो कमेंट शेयर गरिदिनु होला कोही अरु पनि आउँछन् कि ल हेर्नुस् ल जोड़ा मिलाउनुस् ल सकिन्छ मिलाउनु रक्षा बबर शमशेर वन चूड़ा शिक्षा निरप खाद्य भरतमणि ल यो हेर्नु होला ल साथीहरु यो हेर्नु होला ल यो हेर्नु होला है यो बारे तल मिलाउनु होला कहाँ छ 1 को 4 2 को 1 3 को 3 यो रहेछ ल ल ल यो हेर्नुस् त 2046 सालको क्रान्ति कति दिन चलेको थियो साथीहरु 2046 सालको क्रान्ति कति दिन चलेको थियो ल भन्नु त या बनले बिगार्यो छाया बनले ल 2046 को कति दिन चलेको थियो युद्ध ल सरी 2046 को क्रान्ति कति दिन चलेको थियो ल साथी भन्नुस् त पच्चीस दिन ओके ल राहुल यादव जी सी सी 1561 दिन ओहो ये थोड़े सोच्नु पर्ने अवस्था आयो गीता घटी जी धेरै सोच्नु पर्ने अवस्था आयो यहाँ एगारको डी हो रे भन्छन् डी हो भन्ने मान्छेहरु थोरै सोचिदिनुस् है यो धेरै भयो त ल म गए 49 दिन चलेको थियो साथीहरु कति दिन चलेको थियो 49 दिन 2046 साल 11 महिना 7 गतेबाट 2046 साल 12 महिना 24 गतेसम्म कति दिन हुन्छ एक दिन तलमाथि होला हेर्नु होला त्यही हो 49 दिन चल्छ ल अगाडि जाम यो 19 दिन कति हो त 2062-63 को साथीहरु 2062-63 को यो 2062-63 को यो 25 के हो त 2062-63 मा मृत्यु भएका मान्छेको संख्या हो मृत्यु भएका शहीदहरु अनिनीहरु 25 जना 2062 को युद्ध में मृत्यु भएका शहीदहरु यो 1561 प्रथम विश्वयुद्ध चलेको दिन हो साथीहरु प्रथम विश्वयुद्ध चलेको दिन हो विश्वयुद्ध चलेको दिन हो चलेको दिन हो चलेको दिन हो कसरी हेर्नुहोस् 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11 सम्म चलेको थियो 1561 दिन चलेको थियो साथीहरु ल ल ल यो लेख्नु होला 1561 प्रथम विश्वयुद्ध हो साथीहरु ल 25 जना मान्छे शहीद भएका हाम्रो 62-63 कोमा ल यो हेरौं नेपाल सरकार र माओवादीको शान्ति सम्झौता छिटो कमेन्ट गरौँ ल नेपाल सरकार माओवादीको शान्ति सम्झौता ल छिटो कमेन्ट गरौँ त नेपाल सरकार माओवादीको शान्ति सम्झौता कमेन्ट गरौँ त साथीहरु ल ल छिटो छिटो गरौँ ल कहिले भएको थियो बी इलेक्सन ल बी इलेक्सन राहुल यादव सी इलेक्सन ग्रीश चौधरी सी इलेक्सन ल सी ल लेखम ल डी इलेक्सन कोई ल 2063 साल मंसिर 5 गते शान्ति सम्झौता साथीहरु यो भएको थियो त यो मंसिर 22 गते भनेको माओवादीसँग भएको हात हतियार व्यवस्थापन गर्न नेपाल सरकार माओवादी र युएन को बीचमा भएको सम्झौता हो। ल यो 2063 साल 8 महिना 5 गतेको दिन नै नेपालमा हैन 10 वर्षको जनयुद्ध सकिएको थियो। जनयुद्ध जुन 2052 साल 11 महिना 1 गते फागुन 1 गतेबाट सुरु भएको थियो माओवादीको जनयुद्ध। त्यसो भने यो के हो त फेरि नेपालमा प्रतिनिधि सभा घोषणापत्र जसलाई हामी नेपालको मैग्ना कार्टा पनि भन्छौँ। यसै दिनबाट विभिन्न निर्णयहरू भएर नेपाल धर्मनिरपेक्ष पनि बनेको थियो र नेपाल अधिराज्यबाट नेपाल राज्य बनेको थियो। ल अनि यो के हो त 2065 815 नेपाल गणतन्त्र भएको थियो। यो दिनमा गणतन्त्र भएको थियो। ल नेपाल यो दिनमा गणतन्त्र भएको थियो साथीहरु। ल कमेन्टहरु हेर्दिनु होला, कोही समझाइरा होला एकअर्कालाई। ल सानो छदा हामीलाई नि माओवादी आयो भन्थे। म नि धेरै सानो थियो त्यतिखेर, म पनि 61-62 मा त्यही 9-10 वर्षको थिए। त्यतिखेर मलाई पनि भन्थे, म पनि भागेको नि। जेठ 15 गणतन्त्र 2065 जेठ 15 नेपाल गणतन्त्र भएको थियो। ल साथीहरु यति भयो भने ल अगाडि बढे म। ल यो हेर्नुस् त, खरिदार बा भनी तलका मध्ये कसलाई चिनिन्छ? ल छिटो कमेन्ट गरौँ त। ल खरिदार बा भनी तलका मध्ये कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? ल त्यही हो धर्मनिरपेक्ष। मैले नि त्यही भने 63 जेठ 4 धर्मनिरपेक्ष 63 जेठ 4 नै भनेको छु मैले। माथि 4 वटा बुदा थिए, 63 मंसिर 5, 63 मंसिर 22, 63 जेठ 4 र 65 जेठ 15 थियो। ल खरिदार बाको हुन ल भनौं। खरिदार बा ए नि भन्छ। ल हेर्नुस् योलाई भन्छ क्वेशन। कति तपाईलाई कति कन्फ्युज पारेको क्वेशनले। खरिदार बा मलाई के लाग्छ भने आन्सर धेरै कम मान्छे दिन्छन् जस्तो लाग्यो अहिले त। यो सुमित्रा पाराजुलीजी गुड। उषाजीले राम्रो दियो, अब दिन लागि राम्रो। ल बाबुराम आचार्य होइन है। ल कृष्ण प्रसाद कोइरालालाई खरिदार बा भनिन्थ्यो। बा भनेका यिनन्, बाजे भनेका यिनन्, ध्यान दिनु होला। यिनी बाजे हुन् बाबुराम आचार्य, यिनी बा हुन्। बिपी भनेका सान्दाजुन बिपी भनेका सान्दाजुन। टंक प्रसाद आचार्य भनेको जिउँदो शहीद, किनकि जब प्रजा परिषद काण्ड भएको थियो 4 जना शहीद भएका थिए। त्यसका मेन योजनाकार यिनी नै थिए, तर जुद्ध शमशेरले यिनलाई मारेन। पछि 2012 सालमा यिनी राजा नेपालको प्रधानमन्त्री भएर यिनले नै नेपालमा नेपाल राष्ट्र बैंक खोलेको, एनआरबी खोलेको यिनीले हो। यिनकै समयबाट नेपालमा आयोजना प्लानिङ, अहिले जो 16th प्लान छ यिनकै समयबाट प्लानिङ चालु भएको। निजामती यिनीले नै ल्याएको हो, यिनले पनि धेरै काम गरेको थियो। ल बाबुराम आचार्य बाजे भए, बिपी कोइराला सान्दाजु भए, टंक प्रसाद आचार्य जिउँदो शहीद भए। अहिलेको क्वेसन भनेको बा भनेको कृष्ण प्रसाद कोइराला, जो गिरिजा प्रसाद कोइरालाको बुवा हुनुहुन्थ्यो, बिपी कोइरालाको बा हुनुहुन्थ्यो, मातृका प्रसाद कोइरालाको बाबा हुनुहुन्थ्यो। ल पञ्चायती व्यवस्थाको प्रथम प्रधानमन्त्री कोण? ल साथीहरु छिटो कमेन्ट गरौँ। हामीसँग अब सफिसिएन्ट टाइम छैन, हैन? क्वेसनहरु धेरै भइसक्यो, हैन? छिटो छिटो कमेंट गरौँ ल, फटाफट कमेंट गरौँ ल। पंचायती व्यवस्था का प्रथम प्रधानमंत्री कौन साथी भनौं? कौन? टंक प्रसाद। ओहो, टंक प्रसाद में गए यिनीहरू। ल मैले भन्दिए टाइम थोरै कम छ। तुलसी गिरी, अन्तिम लोकेन्द्र चन्द, अन्तिम लोकेन्द्र चन्द जनमत संग्रहको समयमा सूर्यप्रसाद थापा, सूर्यबहादुर थापा जनमतको समयमा जनमत र त्यसपछिका। ल टंकप्रसाद आचार्य भनेका त पहिलेका हुन्, इनको काम चाहिँ इनको 2012 का हुन्। ल भनिहाले मैले। ल यता जाउँ त साथीहरु। ल नेपाली समाजमा वैष्णव धर्मको उत्थान गर्ने राजा कौन? ल छिटो कमेन्ट गरौँ। नेपाली समाजमा वैष्णव धर्मको उत्थान गर्ने राजा कौन ल साथीहरु? ल कमेन्ट गरौँ त, ल कमेन्ट गरौँ, छिटो छिटो कमेन्ट गरौँ ल। ल हरिदत्त हुन् साथीहरु। रत्नमल्लको समयमा मुसलमान नेपाल आएका थिए, मुसलमान नेपाल आएका थिए, मुस्लिमहरु नेपाल आएका थिए। रत्नमल्ल, प्रताप मल्ल भनेका, प्रताप मल्लको बारेमा के भनौं? धेरै कुछ भनिसकेका छु। प्रताप मल्ल भनेको सबैभन्दा शक्तिशाली राजा, शक्तिशाली राजा, मल्ल वंशका 15 भाषाका ज्ञाता, यिनकै समयबाट बुढा नीलकण्ठ राजाहरूले जान छोडेको छ साथीहरु। ल अंशुवर्मा भनेका नेपालका 16 का, इनकै समयलाई 16 का के भन्छ नि, एकदम गोल्डन टाइम भनिन्छ नेपालको। ल तलको मिति हेर्नुहोस्। ल यो मिति हेरेर फटाफट आन्सर भन्नुहोस् त। ल यसको आन्सर भन्नुहोस्, सबैको आन्सर भन्नुहोस्। ल यो मितिमा के भएको थियो, योमा के भएको थियो, योमा के भएको थियो, योमा के भएको थियो, योमा के भएको थियो? ल कमेन्ट गर्नुहोस्। ल कमेन्ट गरौँ योमा, यी मितिमा के भएको थियो? यो मितिमा जनगणना सुरु साथीहरु, गणना सुरु नेपालमा। अनि बिजुली पनि आएको थियो, चन्द्रज्योति बिजुली पनि यसै साल आएको थियो फर्पिङबाट। अनि योमा अरु के भएको थियो ल? अरु यो गोरखा पत्रा प्रकाशन, आमली प्रथाको खारिजी, पनि यही भएको थियो साथीहरु। ल यो डेटमा के भएको थियो ल भन? त्रिचन्द्र कलेजको स्थापना साथीहरु, त्रिचन्द्र कलेजको स्थापना। योमा के भएको थियो? लाइब्रेरी पर्व घटेको थियो साथीहरु, लाइब्रेरी पर्व घटेको थियो भीम शमशेरको पालामा। यहाँनिर के भएको थियो? नेपालमा सती उन्मूलन भएको थियो, सती उन्मूलन चन्द्रदेवले गरेको थियो, सती उन्मूलन। यो सबै चन्द्रदेवले, यो पनि चन्द्रदेवको पालामा, यो मात्रै भीमसेनको पालामा। ल ल शहीद गेटको मूर्तिकार कौन? साथीहरु 1975 है त्रिचन्द्र कलेजको स्थापना, 1975। ल 77 सती प्रथाको अन्त्य। ल शहीद गेटका मूर्तिकार कौन ल भन्नु? रत्नबहादुर तुलाधर। ओके अरु कोही? जम्मै कमेन्ट गर्नुहोस् न। 231 जनाले एउटा कमेन्ट गर्यो भने कति होला ल हेर्नुहोस् त। एउटा कमेन्टले के जान्छ? एबिसिडीले तपाईको नि माइन्डमा बस्छ नि कुराहरु। कमेन्ट प्र्याक्टिसले हुन्छ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनिन्छ साथीहरु। ल कमेन्ट गर ल फटाफट। ल ल ल ठिक छ। ल म तपाईको कमेन्टको लागि रिक्वेस्ट गर्नु किन गरिरहेछु भने तपाईलाई नि नलेज अपडेट होला भनेर। ल ठिक छ साथीहरु, ठिक छ, केही छैन। ल ल त्यसो भने ल मैले गरे है साथीहरु। रत्नबहादुर तुलाधर हुन्, कौन? रत्न बहादुर तुलाधरन। तो शैलेन्द्र महर्जन कौन? फेरी SAARC को स्थापना मूर्ति लोगो को डिजाइनर शैलेन्द्र महर्जन। अनि माधव रेग्मी लोक सेवा आयोग को डिजाइनर, लोक सेवा आयोग को लोगो को डिजाइनर। अहिले लोकसेवा को अध्यक्ष पनि माधव रेग्मी नै हुनुहुन्छ है, झापाका हाम्रो केपी बाको घरतिरको मान्छे। ल अगाडि जाऊ। टेकबीर मुखिया सांसदको लोगो बनाउने। ल साथीहरु अगाडि जाऊ। ल यो हेर्नुस् त, यो मितिहरु हेर्नुस् त साथीहरु, यो मिति हेर्नुस्, फटाफट कमेन्ट गर्नुस्, मजा आउँछ अनि नलेज पनि अपडेट हुन्छ, किनकि लेख्यो भने पढेको भन्दा बढी राम्रो हुन्छ। गुड गुड। ए लेख्ने होइन भन्ने हो, यो डेटमा के भएको थियो भन्ने हो। तपाईहरुले छिटो छिटो यो डेटमा के भएको थियो। ल भनौँ त। गुड। पहिलो संविधान सभाको चुनाव, त्योपछि के भएको थियो? ल भनौँ त। गणतन्त्र दिवस, गणतन्त्रको स्थापना नेपाल। त्योपछि पहिलो संविधान सभा, संविधान सभाको विघटन। संविधान पहिलो चुनाव, पहिलो नेपाल यो 2064-12-28 में भएको निर्वाचनले संविधान बनाउने ग्यारेन्टी दियो। त्यो संविधान सभाले संविधान बनाउन सकेन र अन्त्यमा ६९ साल जेठ १४ गतेको दिन पहिलो संविधान सभा को निर्वाचन सकियो, खत्म भयो। त्यसपछि 2037 साल मंसिर 3 गते भएको निर्वाचनले 2072 साल भाद्र 30 गते 5 महिना 30 गतेका दिन बल्ल समझौता भयो। समझौता भयो र संविधान सभाबाट पारित भयो र असोजको महिनाको 3 गते जारी भयो। जेठ 15 नेपाल गणतन्त्र भएको। 65 असार 29 गते के भएको? फेरि ज्ञानेन्द्र राजाले नारायण हिटी छोडेको 65 असार 29 गतेका दिन। राम शाहका हजुरबाको थिए। ल ल म भन्दिन्छु है, रामशाह वास्तवमा राजा बन्ने लाइनका मान्छे नि हैन साथीहरु, धेरै कन्फ्युजन छ। रामशाहका हजुरबा द्रव्य शाहपछि नेपालको राजा भए पुरन्दर शाहपछि नेपालका राजा भए छत्रशाह, पुरन्दर शाहका छोरा छत्रशाहको मृत्यु भएपछि इनका भाइ रामशाह राजा भएका थिए। किस्मत हुनुपर्छ राजा हुनुको लागि। वीरेन्द्र राजा मरेपछि ज्ञानेन्द्र राजा भए, राजा नबन्ने लाइनका मान्छे। छत्र मरेपछि रामशाह राजा भएका थिए। अनि यो डम्बर शाह भनेका रामशाहका छोरा हुन् साथी। ल लास्ट क्वेशन, यो तपाईको लागि होमवर्क भयो। पाटन कृष्ण मन्दिर कुन शैलीमा बनेको छ, कहिले बनेको छ र कसले बनाएको थियो? यो क्वेशन भयो। ल पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ, कसले बनाएको थियो र कहिले बनेको थियो? यो तपाईको लागि क्वेशन भयो। प्र्याक्टिस गर्नु होला घरमा। ल यति हुँदै आजको सेसनबाट म बिदा हुन चाहन्छु। सबैलाई शुभ रात्रि है। ह्याभ अ स्वीट ड्रीम गाइज, सी यू टुमारो। ओके, थ्यांक यू।